ध्यान दो कौन चैप्टर थी हाम्रो हेर क्वांटाइजेशन अफ एनर्जी पढ़े थे हमें है ना मेन चैप्टर क्या थी हाम्रो क्वांटाइजेशन अफ एनर्जी क्वांटाइजेशन अफ एनर्जी ठीक छ यहाँबाट हामीले धेरै कुरा पढिसक्यो ठीक छ नि रेडियस अफ यंथ अर्बिट भेलोसिटी पढ्यो एनर्जी पढ्यो काइनेटिक एनर्जी पोटेंशियल एनर्जी फ्रीक्वेंसी रेडिएसन वगैरह वगैरह सब पढिसक्यो नि हेर आजको मेन टपिक के हो स्पेक्ट्रल सीरीज अफ हाइड्रोजन एटम ठीक छ नि यहाँबाट तिमीहरूको 3 मार्क्समा एउटा क्वेसन आउने चान्स हुन्छ बुझ्यौ भएन 3 मार्क्समा ध्यान देन डेरिभेसन आउने चान्स हुन्छ यहाँबाट डेरिभेसन भन्दा पनि तिमीलाई हाइड्रोजन एटमको कतिवटा सिरिज हुन्छ लाइमर बाल्मर पास्चन ब्रैकेट पिफन 5 सिरिज हुन्छ नि त्यो 5वटै सिरिजको बारेमा लेख्न भनिदिन्छ बुझेन अनि त्यो स्पेक्ट्रल लाइन्सलाई डिस्क्राइब गर्न भनिन्छ ठीक छ नि त्यो डिस्क्राइब गर्ने अनि त्यहाँ 3 मार्कमा सोच्छ ध्यान देने सबभन्दा पहिला हेर के बुझ्नु पर्यो भने ध्यान देन हेर कुनै हाइड्रोजन एटममा ध्यान देन हैन हेर मेन कुरा के हो ध्यान दियो कि तिमीहरूको यस्तो हुन्छ सिरिजमा देखाइ ध्यान देन हेर यो माने कि n = 0 ग्राउन्ड स्टेट हो ठीक छ नि यो ग्राउन्ड स्टेट हो ठीक छ ग्राउन्ड भन्दा पनि n = 1 भयो अनि यो भनेको तिम्रो n = 2 अर्बिट n = 2 सेकेन्ड अर्बिट यो n = 3 थर्ड अर्बिट यो के भइहाल्यो फोर्थ अर्बिट भइहाल्यो यो तिम्रो भइहाल्यो 5 अर्बिट भइहाल्यो ठीक छ नि यस्तै गर्दा गर्दा हामी गर्छौं ठीक छ मतलब 6 से 7 मतलब माना कि एउटा केही दूरमा गएर बुझ्यो नि n = इन्फिनेट सिरिज छ ठीक छ n = इन्फिनेट यदि अर्बिट ठीक छ नि हेर यसलाई हामी के भन्छौं ग्राउन्ड स्टेट पनि भन्छ भन्दैन यो n = 1 छ त यो अर्बिटमा कति एनर्जी होला ध्यान देन हेर एनर्जी इन nth अर्बिट हामी कति पढ्यो थियो एनर्जी इन nth अर्बिट आज बिहान कति पढ्यो -13.6 / n² इलेक्ट्रोन भोल्ट पढ्यो थियो जब तिम्रो फर्स्ट अर्बिट ध्यान देन फर्स्ट अर्बिटको एनर्जी कति हुन्छ E1 = कति थियो क्याल्कुलेटर छ नि निकाल तो -13.6 तलमा हुन्छ 1 को स्क्वायर मतलब -13.6 इलेक्ट्रोन भोल्ट यहाँ एनर्जी कति छ E1 = -13.6 इलेक्ट्रोन भोल्ट छ त्यस्तै यहाँ के हुन्छ निकाल्ने E2 हुन्छ यहाँको एनर्जी निकालिहाल्छौ यहाँको एनर्जीलाई E3 भन्छौ यहाँको एनर्जीलाई E4 भन्छौ यहाँको एनर्जीलाई E5 त्यस्तो हुँदा हुँदै जब n = इन्फिनिटी आउँछ नि ध्यान जब n = इन्फिनिटी आउँछ त त्यो अर्बिटको एनर्जी कति हुन्छ 0 भन्छ ध्यान हेर हाइड्रोजन एटमको जम्मा 7वटा सिरिज हुन्छ के बुझ्यो एउटा हेर ध्यान फर्स्टमा हुन्छ तिमीहरूको लाइमेन सिरिज ध्यान दिने यो पढ्नुभन्दा पहिला हामी अलिकति डिस्क्राइब गर्छौं ठीक छ ध्यान दियो हेर जब हामी हाइड्रोजन एटममा एनर्जी दिन्छौं नि त केही इलेक्ट्रोन के गर्छ इलेक्ट्रोनले एनर्जीलाई एब्जर्ब गर्छ के गर्छ एब्जर्ब गर्छ अनि त्यो एब्जर्ब गरेपछि त्यो हायर अर्बिट लोवरदेखि हायर अर्बिटमा जान्छ जम्प गर्छ अनि त्यहाँ फेरि बहुत ध्यान दिने पहिला अलिकति लेख त व्हेन द एनर्जी इज लेख सबैजना व्हेन एनर्जी इज सप्लाइड टु द हाइड्रोजन एटम व्हेन द एनर्जी इज सप्लाइड टु द हाइड्रोजन एटम then electron will absorb energy and jump from lower state देखि कहाँ गर्छ जम्प फ्रम लोअर स्टेट टु के भ्यालो हायर स्टेटमा एनर्जी के इलेक्ट्रोन के गर्छ जम्प गर्छ बुझ्यौ न and electron cannot remain in the higher state more than ध्यान दे लेख म सम्झाइदिन्छु more than 10 to the power -6 second and then jump to the ground state भ्यालो ठीक छ अब ध्यान हेर हाइड्रोजन एटम model hydrogen atom has 5 different series ठीक है series ध्यान देने सबभन्दा पहिला पढ्छौं हामी लाइमन सिरिज ध्यान दे लाइमन सिरिज हेर
केही छैन, ध्यान दिने बुझिहाल्छ। हेर ध्यान देऊ, हेर जब इनर्जी सप्लाई गर्छौ नि त्यो इनर्जी के हुन्छ, इलेक्ट्रोनले एब्जर्भ गर्छ, त्यो इलेक्ट्रोन अब लोवर स्टेटबाट हायरमा जम्प गरिदिन्छ, फेरि त्यो हायरमा बढ्दैन, फेरि त्यो हायरदेखि लोवर स्टेटमै जम्प गर्छ। ठिक छ, अब ध्यान दिने जम्मा 7टा सिरिज हुन्छ, लाइम 5टा, त्योभन्दा पहिला के हो लाइमन सिरिज। ध्यान दिने यसमा के भयो भने ध्यान दिने, हेर सब माथि हायर अर्बिटबाट इलेक्ट्रोनले n = 1 अर्बिटमा जम्प गर्नु भनेको त्यो त्यहाँ जुन स्पेक्ट्रल लाइन आउँछ नि त्यसलाई भन्छ लाइमन सिरिज। ध्यान जस्तै कि यो n = 1 हो नि, यहाँ तिम्रो सेकेन्डबाट पनि यता तिम्रो के आइदियो, सेकेन्डबाट पनि इलेक्ट्रोन जम्प गर्छ, थर्डबाट पनि इलेक्ट्रोन जम्प गर्छ, अनि फोर्थबाट पनि इलेक्ट्रोन जम्प गर्छ, फिफ्थबाट पनि इलेक्ट्रोन जम्प गर्छ, सिक्सबाट पनि इलेक्ट्रोन के गर्छ जम्प गर्छ, अनि हुँदा हुँदै तिम्रो सबैबाट के गर्छ इलेक्ट्रोन तिम्रो जम्प गर्छ। ध्यान दिने व्हेन इलेक्ट्रोन जम्प फ्रम हायर स्टेट इनर्जी अथवा हायर अर्बिट टू द लोअर अर्बिट अथवा ग्राउंड n = 1 फर्स्ट अर्बिट देन स्पेक्ट्रल लाइन ऑब्जर्व इन अल्ट्रावायोलेट रिजन। अनि ध्यान दिने जब इलेक्ट्रोन तिम्रो हायर अर्बिटबाट सबै हायर अर्बिटबाट n = 1 अर्बिटमा जब जम्प गर्छ नि त्यतिखेर जुन स्पेक्ट्रल लाइन यो एब्जर्भ हुँदैछ हाम्रो त्यो स्पेक्ट्रल लाइनलाई हामी के भन्छौँ लाइमेन सिरिज। के भन्छ त्यसलाई हामी लाइमेन सिरिज भन्छ। ध्यान दिने लाइमेन सिरिज यहाँ सबै अट्दैन अब हैन, ध्यान दिने अब त्यो कुरा यहाँ लेख्नुपर्छ। ध्यान देऊ व्हेन इलेक्ट्रोन के भयो सबै बनाउनु पर्छ। व्हेन इलेक्ट्रोन ध्यान दे पहिला यो लेख्ने कुरा लेखिहाल। व्हेन इलेक्ट्रोन जम्प फ्रम द हायर अर्बिट टू द हायर अर्बिट भनेको n2 = कति भयो सेकेन्ड अर्बिट, थर्ड, फोर्थ, 5 हुँदा हुँदै इन्फिनिटी। हायर अर्बिट टू लोअर अर्बिट देन द स्पेक्ट्रल लाइन अकर इन द ध्यान दिने यो जुन स्पेक्ट्रल लाइन छ नि यो तिम्रो कुन रिजनमा पर्छ त्यो पनि इक्जाममा सोध्छ। कुन रिजनमा पर्छ याद राख्ने अल्ट्रावायोलेट रिजन। लेख्नु स्पेक्ट्रल लाइन अकर इन द अल्ट्रावायोलेट रिजन्स एन्ड द स्पेक्ट्रल सिरिज इज कल्ड के भयो सिरिज इज कल्ड के भन्छ हामी लाइमेन सिरिज भन्छौँ। ध्यान दिने लाइमेन सिरिज भन्छौँ। ठिक छ, ध्यान दिने। हेर अब n1 = के भयो कुन अर्बिटमा सबभन्दा तलको अर्बिट कुन हो n = 1 हो गएन। n1 = फर्स्ट अर्बिट भयो। अनि n2 के भयो त हायर अर्बिट कुन छ सेकेन्डबाट पनि फर्स्टमा झर्नु, थर्डबाट पनि फर्स्टमा जम्प गर्नु, फोर्थबाट पनि फर्स्टमा जम्प गर्नु, फिफ्थबाट पनि फर्स्टमा जम्प गर्नु, सबैबाट के गर्ने फर्स्टमै जम्प गर्नु। n2 के भयो 2, 3, 4 हुँदा हुँदै इन्फिनिटीसम्म भयो गएन। अब हामीलाई के थाहा ध्यान दिने वी हेभ बिहानै पढाएको थियो होइन त वी हेभ के थियो द वेभलेन्थ अफ इमिटेड रेडिएसन। ध्यान दिने वेभलेन्थ कति पढेको थियो हामी 1/λ भनेको कति थियो r, अनि कोर्समा के थियो 1/n1 को स्क्वायर माइनस 1/n2 स्क्वायर थियो कि थिएन त। और ध्यान दिने और ध्यान दो 1/λ = कति थियो 1/λ। ध्यान दिने देखिन्छ देखिँदैन ल म माथि लेखिदिन्छु यहाँ ध्यान दिनु होइन। हेर यो माथिको भएको छ नि यो 2-3 लाइन छैन लेख सुरु लेख त यहाँ लेख्दा पनि भयो। ध्यान दिने और 1/λ = कति भयो r * 1/n1 भनेको लोअर अर्बिट कुन हो फर्स्ट अर्बिट हो नि लोअर अर्बिट तो 1 को स्क्वायर माइनस 1/n2 को स्क्वायर भयो। ठीक छ, तो यो तिम्रो के भयो वेभलेन्थ अफ स्पेक्ट्रल रिजनमा भएको स्पेक्ट्रल सिरिज मतलब लाइमेन सिरिज को वेभलेन्थ कसरी निकाल्छौँ हामी त्यो वेभलेन्थ को फर्मुला भयो 1/वेभलेन्थ = r 1/1 को स्क्वायर माइनस 1/n2 को स्क्वायर भयो। ठीक छ, अब ध्यान दिने तिमीहरू त बसमा लेखौ हैन। अब भन्दैछु ध्यान दिने त्यसै अर्को हुन्छ तिमीहरूको लाइमन पछि कुन थियो लाइमन सिरिज अनि बाल्मर सिरिज। ध्यान दिने बाल्मर सिरिज भनेको ध्यान दिने हायर अर्बिटबाट यदि सेकेन्ड अर्बिटमा तिम्रो इलेक्ट्रोन जम्प गर्दैछ भने त्यसलाई हामी के भन्छौँ अनि त्यहाँ जुन स्पेक्ट्रल सिरिज बन्छ नि त्यसलाई भन्छ हामी कुन भन्छौँ बाल्मर सिरिज। ध्यान दिने हायर अर्बिटबाट यो सेकेन्ड अर्बिटमा जम्प गर्नु कहाँबाट हायरबाट मतलब यो थर्डबाट पनि सेकेन्डमा जम्प गर्नु, फोर्थबाट पनि सेकेन्डमा जम्प गर्नु, फिफ्थबाट पनि सेकेन्डमा जम्प गर्नु,
6बाट पनि सेकेन्डमा जम्प गर्नु ठिक छ नि। अनि सबैबाट हायर अर्बिटबाट यदि n = 2 के भयो गोलेवाला थियो नि। अनि कुरा एउटै हो रे। यो तिमीहरू कुन पढेको थियो? यो पढेको थियो, यस्तै पढेको थियो। अरे भाइ इक्जाममा जे सोच्छ त्यो पढ्न, पहिला छोड्दैन। मन त कस्तो थियो लेख, तिमी लेख त। लाइन भयो अगाडि भन्न। त्यो हुँदैन, तिमी कन्फ्युज छौ। त्यो टोटल गल्ती कुरा, छोड त्यो गल्ती कुरा त्यो भयो। यहाँ हायर अर्बिटबाट सेकेन्ड अर्बिटमा जब इलेक्ट्रोन जम्प गर्छ नि त्यो हुँदैन, त्यो गल्ती छ तिम्रो होइन, गल्ती छ त्यो। हायर अर्बिटबाट सेकेन्ड अर्बिटमा इलेक्ट्रोन जम्प गर्छ, त्यतिखेर स्पेक्ट्रल लाइन के गर्छ? इन्फ्रारेड, त्यो भिजिबल रिजनमा, कि कुन रिजनमा? भिजिबल रिजन। त्यो याद म लेखाउँछु। त्यो भिजिबल रिजनमा जुन स्पेक्ट्रल लाइन अब्जर्भ हुन्छ नि त्यो स्पेक्ट्रल लाइनलाई हामी के भन्छौँ? बाल्मर सिरिज भन्छौँ। के भन्छौँ? बाल्मर सिरिज भन्छौँ। ठिक छ। अब ध्यान दिने, यो बुझेन? ध्यान दिने। अब भयो माथिको तलको पढ्दैन एकैछिन ध्यान दिने। हेर इक्जाममा तिमीको सोधिदिन्छ कि ड्रो द स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन एटम 3 मार्क्समा। अनि सबै सिरिजलाई डिस्क्राइब गर, त्यो सबै लेख्नुपर्छ। यो पनि याद राख्नु, लाइमन सिरिज कुन रिजनमा पर्छ? अल्ट्राभायोलेट रिजन। ठिक छ। अब 2 नम्बरमा के छ हाम्रो? ध्यान दिने। र के थियो? बाल्मर सिरिज। ध्यान दियो, बाल्मर सिरिज ध्यान दियो। यसको मतलब के हो? ध्यान दिने। ध्यान दियो, when the electron jump from कहाँबाट? हायर अर्बिट मतलब कुन अर्बिटबाट? n2 = थर्डबाट, फोर्थबाट, फिफ्थबाट हुँदा हुँदा इन्फिनिटी, मतलब हायर अर्बिट टु द सेकेन्ड अर्बिट that is n1 = 2। ठीक छ नि? n1 = 2, then the spectral line is occur in the visible region, regions. The spectral series is called क्या भयो? स्पेक्ट्रल सिरिज इज कल्ड बाल्मर सिरिज। ठीक छ। बाल्मर सिरिज ध्यान दिने। इक्जाममा सोच्छ कि बाल्मर सिरिज कुन रिजनमा पर्छ? त याद राख्ने कुन रिजनमा पर्छ? यो भिजिबल रिजनमा पर्छ। ठिक छ। अब यसको वेभलेन्थ कसरी निकाल्छ? 1/वेभलेन्थ भनेको आर भनेको रेडबर्ग कन्स्ट्यान्ट हो। सब पढाइसकेको छु, भिडियोमा हेर्ने। ठिक छ नि? सबै पोस्ट भइहाल्छ। ध्यान दिने। आज ठिक्क 4 बजे हाम्रो क्वान्टाइजेसन अफ इनर्जीको फर्स्ट पार्ट अपलोड भइदिन्छ। अनि 7:20 सेकेन्ड पार्ट अपलोड भइदिन्छ। त्यसैले सेकेन्ड पार्ट आजै हेरिहाल्ने, अनि यो थर्ड पार्ट फेरि रिभिजन गरिहाल्नु। ठिक छ। बिहान क्लास भएको छ नि त आज? बिहान एउटा भयो, अनि हिजोको एउटा, अनि आज बिहान एउटा, अनि एउटा यो भिडियो। ध्यान दिने। अनि के भयो? थियो नि त, कहाँ ध्यानै हुँदैन तिमीहरू, कहाँ हुन्छ? अनि ध्यान दिने। 1/, आएको थियो, तिमी पनि आएको थियो, 1/n1 को स्क्वायर माइनस 1/n2 को स्क्वायर। ध्यान दिने। 1/वेभलेन्थ कति हुन्छ? आर भनेको रेडबर्ग कन्स्ट्यान्ट हो, थाहा छ नि? अनि 1/ लोअर अर्बिट कुन हो भन त? n = 2 हो होइन? लोअर अर्बिट भनेको तिम्रो कति हो? 2 हो नि? तो 2 को स्क्वायर माइनस हायर अर्बिट त अब 3, 4 जहाँबाट पनि इलेक्ट्रोन आउन सक्छ नि, जम्प गर्न सक्छ सेकेन्ड अर्बिटमा। यहाँ n2 को स्क्वायर गरिदिने। यो सरी तिमी हाम्रो के निकाल्न सक्छौ? वेभलेन्थ निकाल्न सक्छौ। ल लेख यहाँसम्म। ठिक छ। यो भयो। लेख तिमीहरू लाइमन सिरिज, बाल्मर। अब एउटा हेर, लाइमन, बाल्मर। अब एउटा कुन सिरिज हुन्छ? पास्चन सिरिज। ध्यान दिने। हेर एकैछिन ध्यान दियो, अनि लेख्ने केही छैन। हेर हायर अर्बिटबाट यदि n = 3 थर्ड अर्बिटमा इलेक्ट्रोन जम्प गर्छ नि त्यतिखेर कस्तो हुन्छ? ध्यान दिने। हायरबाट मतलब फोर्थबाट पनि थर्डमा जम्प गर्नु, फिफ्थबाट पनि थर्डमा जम्प गर्नु, 6बाट पनि, मतलब सबैबाट हायरबाट के गर्छ तिम्रो? दिन हायर अर्बिटबाट थर्ड अर्बिटमा जब इलेक्ट्रोन जम्प गर्छ त्यतिखेर यो स्पेक्ट्रल लाइन कुन रिजनमा अकर हुन्छ भने तिमीहरूको
इनभिजिबल रिजनमा यो स्पेक्ट्रल सिरिजलाई हामी के भन्छौँ पास्चन सिरिज के भन्छौँ रे पास्चन सिरिज त्यो कुरा ध्यान दिनुपर्छ ठीक छ गलत यहाँसम्म नि त्यो लेखाउँछु म के भयो भएको थियो यो तलको अब हाम्रो कुन छ 3 नम्बरमा छ पास्चन सिरिज ध्यान दिने पास्चन सिरिज ध्यान दियो यसको डेफिनेसन के हुन्छ when the electron jump from higher orbit when the electron jump from higher orbit भनेको कहाँदेखि तिम्रो 4 5 6 7 without infinity higher orbit to lower orbit कुन lower orbit कुन हो n equal to 3 then the spectral line occur in the infrared regions and that spectral series is called के भ्यालो तिम्रो हैन के भ्यालो पास्चन सिरिज ठीक छ पास्चन सिरिज वेवलेंथ निकाल्नु पर्यो भने 1/λ इक्वल टु 1/n1 को स्क्वायर माइनस 1/n2 को स्क्वायर भइदिन्छ अनि और 1/λ इक्वल टु आर भनेको रेड ओभर कन्स्ट्यान्ट लेख्न नबिर्सनु रेड ओभर कन्स्ट्यान्ट 1/ लोअर अर्बिट भनेको कुन हो थर्ड अर्बिट हो 3 को स्क्वायर माइनस 1/n2 को स्क्वायर भइहाल्छ ठीक छ यसरी हामी वेवलेंथ निकाल्छौँ त्यस्तै अब ध्यान दियो लाइमेन बाल्मर पास अब ब्रैकेट सिरिज ध्यान दिनु ब्रैकेट मतलब हायर अर्बिटबाट फोर्थ अर्बिटमा लोअर अर्बिट फोर्थमा जब इलेक्ट्रोन जम्प गर्छ नि त्यतिखेर अन्डर इन्फ्रारेड रिजनमा स्पेक्ट्रल लाइन अकर हुन्छ त्यसलाई हामी भन्छ ब्रैकेट सिरिज ध्यान दिने 5 बाट पनि आयो 6 बाट पनि आयो 7 बाट पनि आयो नि अहिले हामी के भन्छौँ ब्रैकेट सिरिज भन्छौँ ब्रैकेट सिरिज भन्छौँ ठीक छ त्यो कुराहरु पनि हामीले लेख्नु पर्छ ठीक छ अब त्यही लेख्दिनु 4 नम्बरमा आफै लेख्नु म भन्दिन्छु ध्यान दिएको छिन ब्रैकेट सिरिज ध्यान दिनु ब्रैकेट सिरिज ध्यान दिनु यसमा के लेख्ने मिलाएर लेख्यानु व्हेन द इलेक्ट्रोन जम्प फ्रम हायर अर्बिट त हायर अर्बिट कुन भइहाल्यो n2 इक्वल टु कुन भइहाल्यो 5 6 7 विदाउट इन्फिनिटी हायर अर्बिट टु लोअर अर्बिट त लोअर अर्बिट कुन भइहाल्यो यसको लागि n1 इक्वल लोअर अर्बिट कुन हो यो 4 हो हैन देन स्पेक्ट्रल लाइन अकर कहाँ अकर हुन्छ यो अंडर इन्फ्रारेड रिजन बुझ्यो नि एन्ड दैट स्पेक्ट्रल सिरिज इक्वल के भन्छ ब्रैकेट सिरिज ठीक छ लेखिहाल्नु अब त्यस्तै अब एउटा लास्ट कुन बच्यो पी फन्ड सिरिज ध्यान दिने पहिला बुझिहाल केही छैन फिगर बुझिहाल्छ लेखिहाल्छ यो पनि अब आफै लेखिहाल्छौ पी फन्डमा के भयो हायर अर्बिटबाट इलेक्ट्रोन जम्प गर्छ कहाँ जम्प गर्छ n इक्वल टु 5 अर्बिटमा मतलब 6 बाट पनि जम्प गरो 7 बाट पनि जम्प गरो हैन 100 बाट जम्प गर्छ इन्फिनिटी 100 बाट जम्प गरो भने त्यतिखेर यो स्पेक्ट्रल लाइन जुन बन्छ नि अहिले हामी के भन्छौँ पी फन्ड सिरिज यसरी तिमीहरू इक्जाममा आयो भने यसरी डायग्राम बनाइदिने बुझ्यौ नि अनि यसलाई हामी कुन डायग्राम भन्छ थाहा छ इनर्जी लेभल डायग्राम के भन्छ यसलाई इनर्जी के भन्छ रे इनर्जी लेभल डायग्राम अफ हाइड्रोजन स्पेक्ट्रा पनि भन्छ हाइड्रोजन स्पेक्ट्रा ठीक छ यो तिमीहरू कम्तीमा याद राख्नु ठीक छ इनर्जी लेभल डायग्राम अफ हाइड्रोजन स्पेक्ट्रा यहाँबाट तिमीहरू यो 5 वटै सिरिजको के गरिदिनु डिफाइन गरिदिनु अनि यो फिगर बनाइदिनु खत्म भयो ठीक छ ध्यान दिनु डी ब्रोगली इक्वेसन ध्यान दिने न्यूमेरिकल यो च्याप्टरबाट यहीँबाट सोध्छ ठीक छ 2080 मा 79 78 77 76 सबै सालमा यहीँबाट सोधेको ठीक छ नि अब तिमीहरू जुन भन्छ रेडियस अफ इलेक्ट्रोन इन यंग अर्बिटहरु पढाएको छ नि त्यो सबैको डेरिभेसन सोध्छ इनर्जी इन यंग अर्बिट डेरिभेसन सोध्छ अहिले जे पढाए नि तिमीहरूलाई त्यो सर्ट क्वेशनमा 3 मार्क्समा आउँछ ठीक छ अनि न्यूमेरिकल आउँछ 2-3 मार्क्समा त्यो यहाँबाट ठीक छ नि यहीबाट आउँछ ध्यान दिनु डी ब्रोगली इक्वेसन ध्यान दिने सिम्पल छ एकदमै म सर्टकट ट्रिक भन्दैछु ठीक छ यसको सर्टकट कसरी गर्ने इक्जाममा त्यो दिमाग लगाउनु पर्दैन बढी ठीक छ ध्यान दिएर कि फ्रम आइन्स्टाइन ध्यान दिने फ्रम आइन्स्टाइन मास इनर्जी रिलेसन के हो मास इनर्जी रिलेसन रे मास इनर्जी रिलेसन के हो भन त E इक्वल टु के हुन्छ
mc²। ठिक छ। अब त्यस्तो ध्यान दिनु। अनि फ्रम क्वान्टम थ्योरीमा ई इक्वल टु के हुन्छ यति पढायो फोटोन च्याप्टरमा कि कुनै पनि फोटोनको इनर्जी कति हुन्छ भन त। फ्रम क्वान्टम थ्योरी कति हुन्छ रे बग्नेरा, इनर्जी इक्वल टु एफ हुन्छ नि। कहाँ जाँदैछौ, हुन्छ हुँदैन त्यो त आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भइहाल्यो। आइन्स्टाइनको मास इनर्जी इक्वल टु mc²। अनि क्वान्टम थ्योरीले के भनेको छ, कुनै पनि फोटोनमा जो पढायो मैले, फोटोन ह्याभ इनर्जी इक्वल टु एच, त्यो भनेको क्वान्टम थ्योरी अफ रेडिएसन हो। बुझ्यो नि, यो कुरा याद राख्ने। इक्जाममा सोधिन्छ डिस्क्राइब क्वान्टम थ्योरी अफ रेडिएसन, त याद राख्ने द क्वान्टम थ्योरी अफ रेडिएसन स्टेट दैट एभ्री फोटोन हैज इनर्जी इक्वल टु एच लेख्दिन भइहाल्यो। ठिक छ नि। एफ इज द रेडिएसन फ्रिक्वेन्सी अफ रेडिएसन, एच भनेको प्लान्क्स कन्स्टेन्ट। ठिक छ। अब ध्यान दिने, यो दुईटाबाट हेर फर्म 1 एन्ड 2 ध्यान दियो। एच एफ इक्वल टु mc² हुन्छ कि हुँदैन रे, त और एच एफ भनेको c/λ हुन्छ हुँदैन, त्यो त याद होला नि। सी एफ भनेको c/λ, यो बुझ्यो कसरी, एफ भनेको c/λ अनि इक्वल टु mc²। एउटा c कट हो, कति हुन्छ h/λ इक्वल टु कति भयो mc भएको भएन रे, mc। ध्यान दिने। अब के ध्यान दिने, 1 एकैछिन अनि लेम्डा इक्वल टु निकालिदिन्छु म एकैचोटि होइन। र ध्यान दिने, लेम्डा इक्वल टु कति भयो तिमीहरूको, लेम्डा यहाँ गयो भने h/mc आउँछ आउँदैन, ध्यान दिने। मतलब और लेम्डा इक्वल टु कति भयो, लेम्डा इक्वल टु h/mc। mc भनेको के हुन्छ, ध्यान दिए, m भनेको मास, c भनेको के भइहाल्यो स्पिड अफ लाइट भएको भएन। अनि मास र स्पिड भनेको के को भ्यालु हो, मास स्पिड भनेको के हुन्छ, मास र भेलोसिटीको प्रोडक्ट भनेको के हो, मोमेन्टम होइन। मोमेन्टम इक्वल टु पढेको छैन र, मोमेन्टम इक्वल टु मास इन्टु भेलोसिटी। अब मास इन्टु c भनेको भेलोसिटी अफ लाइट, मोमेन्टम हो नि, याद राख्ने। h/p पनि हुन्छ, बुझ्यो नि, इक्वल टु h/mc। ठिक छ। अब ध्यान दियो होइन। हेर यो वेभलेन्थलाई के भन्छ थाहा छ, ध्यान दिने, डी ब्रोगली वेभलेन्थ के भन्छ, लेम्डा इज कल्ड के भन्छ, लेम्डालाई हामी डी ब्रोगली वेभलेन्थ। ठिक छ। अब ध्यान दिएर कुरा, यदि मोमेन्टम धेरै भयो भने वेभलेन्थ कम हुन्छ हुँदैन, हुन्छ नि रे, युनिभर्सिटी प्रोपोर्सनल छ नि, त्यो कुरा लेख्नु पर्यो। ध्यान दिने। हेर यो इम्पोर्टेन्ट कुरा हो, स्टार लगाएर लेख्ने कि ग्रेटर द मोमेन्टम देन स्मलर के हुन्छ, स्मलर द वेभलेन्थ अफ रेडिएसन। वेभलेन्थ अब के हुन्छ, रेडिएसन होइन। एन्ड दिस इक्वेसन इज कल्ड के हुन्छ रे, इज कल्ड डी ब्रोगली इक्वेसन। ठिक छ। त इक्जाममा डेफिनेसन यही हो, डी ब्रोगली। स्पेलिङ मिस्टेक हुनसक्छ, स्पेलिङ एकचोटि चेक गर्नु होइन, स्पेलिङमा अलिकति शङ्का लाग्दैछ एकचोटि हेर्ने। डी ब्रोगली इक्वेसन, ध्यान दिए, डी ब्रोगली इक्वेसन। ठिक छ नि। एन्ड द वेभलेन्थ एक्सप्रेस्ड इन द इक्वेसन, जुन वेभलेन्थ इक्वेसनमा एक्सप्रेस गरेको छ नि, एक्सप्रेस इन द इक्वेसन, त्यो वेभलेन्थलाई हामी के भन्छौँ, डी ब्रोगली वेभलेन्थ। के भन्छौँ, डी ब्रोगली वेभलेन्थ। ठिक छ। अब यहाँसम्म भएको भएन, त्यो इक्जाममा ध्यान दिनु। मोमेन्टम दिएको छ भने तिमी डी ब्रोगली वेभलेन्थ निकाल्न, यो फर्मुला लगाऊ। अनि मास पनि दिएको छ, स्पिड पनि दिएको छ भने डी ब्रोगलीको वेभलेन्थ निकाल्न, यो फर्मुला लगाऊ। ठिक छ नि। अब एच भनेको के हो, ध्यान दिनु त, वेयर एच भनेको के हो रे, के हुन्छ, प्लाङ्क्स कन्स्टेन्ट 6.62 × 10⁻34 जुल सेकेन्ड। ठिक छ नि। यसरी तिमीहरू याद राख्नु। गर यहाँसम्म, भेरी इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट छ। सोध्छ यहाँबाट के भन्छ भने एक्सप्रेस डी ब्रोगली इक्वेसन निकाल्न पर्यो भने गरिदिने, अथवा एक्सप्रेस द डी ब्रोगली वेभलेन्थ गरिदिने। ठिक छ नि। अनि न्युमेरिकलमा पनि 100% सोध्छ, क्यालकुलेट द डी ब्रोगली वेभलेन्थ अफ, यो त्यो सोध्छ, त्यहाँ आफै गर्नु। ठिक छ नि। म त्यो सबै न्युमेरिकल गराइदिन्छु, त्यसको चिन्ता लिनै पर्दैन। एनर्जी अफ रेडिएसन ध्यान दिने, यहाँबाट पनि न्युमेरिकलमा काम लाग्छ कि यो सब थ्योरी भन्दा पनि। द काइनेटिक इनर्जी अफ रेडिएसन, काइनेटिक इनर्जी कति हुन्छ भन त,
काइनेटिक एनर्जी रेडिएसन इज ध्यान देने काइनेटिक एनर्जी कति हुन्छ E इक्वल टू 1/2 mv² हुन्छ हुँदैन हुन्छ नि 1/2 m अनि v² भनेको v इन्टु v लेख्न मिल्छ मिल्दैन एउटा m अरू थपिदियो भने तल पनि m थप्न मिल्छ नि मिल्दैन यो बुझ्यौ अब 1/2 मास इन्टु भेलोसिटी के हो मोमेन्टम मास इन्टु भेलोसिटी के हो मोमेन्टम बाई m त p²/2 m इक्वल टू यो E भयो भएन त p² भनेको 2m हुन्छ नि p इक्वल टू अंडर रूट के भयो 2m भयो नि मतलब अब ध्यान यति बुझ्यो नि त ध्यान देऊ देन अब यसलाई मानिहाल 2 ठीक छ ध्यान देने इक्वेसन भइहाल 2 अब हेर हेर देन हेर त फ्रम 1 एंड 2 ध्यान दियो फ्रम 1 एंड 2 लेम्डा इक्वल टू हाम्रो h/p मोमेन्टम हो नि h/p भनेको कति हो अंडर रूट 2me अनि इक्वल टू h/mc तब तिमीहरूको इक्जाममा के दिएको छ डाटा त्यो अनुसार युज गर्ने ठीक छ इनर्जी दिएको छ मास दिएको छ भने लेम्डा निकाल्न भन्छ उयो भने यसरी गर्नु ठीक छ नि ई भनेको काइनेटिक एनर्जी हुन्छ बुझ्यौ नि रेडिएसनको काइनेटिक एनर्जी ठीक छ यसरी हामी अब डी ब्रोग्ली वेवलेन्थ निकाल्न भन्छ जुन दिएको छ त्यही युज गर्नु ठीक छ यहाँसम्म गएर एउटा न्युमेरिकल गरिदिन्छु म 2080 मा ध्यान दिने यानी 2080 मा यही क्वेसन सोधेको ध्यान दिने गफ नगर छोडिदियो उता बुझ्यौ नि के भयो ल ठिक छ कुन फिगर खोइ देखा दो यो भनेको चाहिँ निशान त्यही त मैले पढाएँ उसको वो पनि थिएन ध्यान दियो 2080 में सोधे क्वेश्चन के भन्छ भने अब 10 डी ब्रोग्ली वेवलेन्थ ठीक छ ध्यान दिने बुझ्यो नि न्यूट्रन को डी ब्रोग्ली वेवलेन्थ इनर्जी काइनेटिक एनर्जी कति दिएको छ 150 इलेक्ट्रन भोल्ट ध्यान दिनु 150 इन्टु इलेक्ट्रन भोल्टलाई जुलमा लिएर जानको लागि के गर्नुपर्छ 1 इलेक्ट्रन भोल्ट भनेको 1.6 इन्टु 10⁻⁻19 जुल हुन्छ मतलब 1.6 इन्टु 10⁻⁻19 जुल यति गर्यो भने जुलमा गइदिन्छ नि यो अनि तिम्रो मास अफ न्यूट्रन मास कति दिएको छ रे 1.675 इन्टु 10⁻⁻27 कति दिएको छ नि अब डी ब्रोग्ली वेवलेन्थ निकाल्न भन्छ त नाउ हामीलाई थाहा छ के थाहा छ ध्यान दिने एउटा हुन्छ लेम्डा इक्वल टू h/p मोमेन्टम h/mc मोमेन्टम h/√2m ध्यान दिने मास छ स्पिड थाहा छैन तर मास इनर्जी दुटै थाहा छ नि त के लगाउने हामीलाई नाउ डी ब्रोग्ली वेवलेन्थ लेम्डा इक्वल टू h/2me अंडर रूट के हुन्छ h भनेको 6.62 इन्टु 10⁻34 जुल सेकेन्ड अंडर√2 मास भनेको कति छ रे 1.675 इन्टु 10⁻⁻27 छ कि छैन अनि मल्टिप्लाई ई भनेको काइनेटिक एनर्जी कति आयो 150 इन्टु 1.6 इन्टु 10⁻⁻19 गर्ने अब वेवलेन्थ निस्किहाल्छ नि जति आउँछ त्यति मिटर तिम्रो आन्सर त कति मिटर आउँछ ध्यान दिने 2.34 इन्टु 2. ध्यान दिने 2.34 इन्टु 10⁻12 मिटर यसको आन्सर आउँछ बुझ्यौ नि यसरी हामी डी ब्रोग्ली वेवलेन्थको क्वेसन हामी सल्भ गर्छौँ 2080 मा यही क्वेसन सोधेको ठीक छ गरौँ के तिम्रै थियो गर्न त गरेन लेखिदियो भयो यहाँसम्म एउटा क्वेसन त भयो नि क्वेसन मेटाउँदैछु म यो क्वेसन त कति सालमा सोधेको छ त सोधेको छ छोड दिलो गर्न क्वेसन लेख त
गर क्वेश्चन लेख त ल आउँछ भने एकचोटि ट्राई गर। यो हिजो पढाएको थियो नि रेडियस भेलोसिटी सब पढाएको थियो नि गर्ने। -12 हो नि त्यो त भ्यालु यादै गर्नुपर्छ दिइसकेछ मिस्टेकले त्यहाँ त्यो याद गर्नुपर्छ त्यतिकै क्वेसनमा दिइसकेको छ। मान कि यो दिएको छैन क्वेसनमा ठिक छ नि मास मात्रै दिएको छ। आउँछ गर्न यो हेर यो पनि यानी इबीमै सोधेको क्वेसन हो बुझ्यो नि 2077-78 कतिमा सोधेको हो। के भन्छ क्यालकुलेट रेडियस अफ फर्स्ट बोहर अर्बिट। फर्स्ट अर्बिटको मतलब के भयो n = 1 अर्बिट भएको भएन। अर्बिट फर्स्ट भनेको त्यही हो नि n = 1 हाइड्रोजन एटमको। अल्सो क्यालकुलेट भेलोसिटी रेडियस निकाल्न भनौँ रेडियस अफ फर्स्ट अर्बिट। फर्स्ट अर्बिटको मतलब r1 निकाल्न भन्दैछ। अनि भेलोसिटी अफ इलेक्ट्रोन इन दिस अर्बिट तो मतलब भेलोसिटी पनि कुन अर्बिटको निकाल्न भन्दैछ फर्स्ट अर्बिटकै निकाल्न भन्दैछ। v1 निकाल्न भन्छ हैन। ध्यान दियो हामीलाई थाहा छ के थाहा छ ध्यान दिने रेडियस अफ द nth अर्बिट। ध्यान दियो रे भाइ रेडियस अफ द nth अर्बिट कति हुन्छ मतलब rn कति हुन्छ n² एब्सोल्युट नट बाइ के हुन्छ रे पाई m² ध्यान दियो नि गर्ने पहिला यति हुन्छ हुँदैन रेडियस अफ nth अर्बिट पढाएको छु नि। हाँ त बिर्सिहाल्छौ त्यो हुन्छ बिर्सिनु पनि कला हो एउटा बुझ्यो नि त्यतातिर ध्यान नदिँदा पनि हुन्छ। अब n = 1 फर्स्ट अर्बिटको मतलब n = 1 r1 कति भयो तिम्रो n² मतलब 1 को स्क्वायर h मतलब के हुन्छ प्लस कन्स्ट्यान्ट। एक्जाममा देखुँदैन याद राख्नुपर्छ याद भएन भने छोड दिने त्यतिकै गइदिन्छ 3 मार्क बुझ्यो नि। 6.62 × 10⁻12 हुन्छ 34 सरी यो त ध्यान दिनु हेर यो एब्सोल्युट नटको लेखेको थिएँ मैले प्लस कन्स्ट्यान्ट के हुन्छ 6.62 × 10⁻34 हुन्छ जुल सेकेन्ड हैन। अनि त्यसको स्क्वायर भइहाल्यो। एब्सोल्युट नट भनेको परमिटिभिटी अफ फ्री स्पेस 8.85 × 10⁻12 हुन्छ ठिक छ नि। तलमा भइहाल्यो के पाई भनेको कति हुन्छ 22/7 m भनेको मास अफ इलेक्ट्रोन कति छ रे 9.31 × 9.1 दिएको छ ल ठिक छ अघि 9.3 जस्तो लाग्यो 9.1 × 10⁻31 दिएको छ हैन। अनि ई भनेको के भइहाल्यो चार्ज अफ इलेक्ट्रोन के हुन्छ 1.6 × 10⁻, कति हुन्छ -19 भइहाल्यो। अनि यता स्क्वायरमा छ भने स्क्वायर थियो भने के गर्ने स्क्वायर गरिदिने। अनि निकाल्ने तिम्रो रेडियस अफ फर्स्ट अर्बिट r = कति मिटर आउँछ गरे एकचोटि हैन 5.3 × 10⁻11 मिटर आउँछ तिम्रो रेडियस अफ फर्स्ट अर्बिट यति आइदियो ठिक छ सक्छौ नि गर्न। अनि त्यसै ध्यान दियो म त गरिदिन्छु हैन। अगेन ध्यान दियो भेलोसिटी अफ nth अर्बिट भेलोसिटी को फर्मुला के था हामीलाई के e² / 2nh एब्सोल्युट नट यही लगाउने ठिक छ नि। अब n = 1 छ किनभने फर्स्ट अर्बिटमा त v1 = कति भयो e² मतलब 1.6 × 10⁻19 यति हुन्छ नि चार्ज अफ इलेक्ट्रोन त्यसको स्क्वायर गर्ने 2 n भनेको कति छ रे 1 छ मल्टिप्लाई h मतलब प्लस कन्स्ट्यान्ट 6.62 × 10⁻34 मल्टिप्लाई एब्सोल्युट नट भनेको परमिटिभिटी 8.85 × 10⁻12 गर्दिने। अनि भेलोसिटी अफ फर्स्ट अर्बिट कति आइदिन्छ यसको आन्सर छ 2.2 × 10⁻6 मिटर पर सेकेन्ड। बुझेन यसरी तिमीहरू गर्ने। यसरी हाम्रो मैले भनेको थिएँ नि डेरिभेसन न्युमेरिकल दुईटै सोध्छ त्यहाँबाट। अनि रेडियस अफ nth अर्बिट जतिखेर बोहर्सको कुरा आइदियो नि रेडियसको फर्मुला याद राख्ने अनि भेलोसिटीको याद राख्ने अनि मात्रै भन्छ बुझेन। सिम्पल तरिका थियो गर यहाँदेखि यहाँसम्म